फाइनल गाइस र अहिले चाहिँ हामी चाहिँ क्याम्प फायरिङको लागि जाँदैछौँ। हाम्रो जिएम सर हुनुहुन्छ, यस्तो एनर्जेटिक हुनुहुन्छ, डाइनामिक लिडर हुनुहुन्छ सर चाहिँ। अनि हाम्रो चाहिँ एउटा सन्डे सर पनि हुनुहुन्छ। र अब चाहिँ हामी क्याम्प फायरिङको लागि रेडी हुँदैछौँ। आज चाहिँ हामी सेकेन्ड लास्ट डे सर होइन, तीनजना डाइनामिक लिडरहरू छ होइन। अब तीनजना एकदम फ्रेन्डसिप सँगै बस्यो होइन, एकदम मेमोरेबल भयो। हो नि सर, यस्तो सँगै बस्ने सायद टाइम नहोला सर होइन सर, दिन नहोला सर एकदमै सर। सो एकदम आइएम रियली ह्याप्पी फर दिस आइबिओ फिफ्थ होइन, आइबिओ फिफ्थको लागि एकदम थ्याङ्क यू सो मच भन्छु। किनभने त्यो ब्युटिफुल मोमेन्ट ब्युटिफुल क्षणहरू पनि मेमोरेबल गराइदियो होइन, त्यो आइबिओले चाहिँ एकदमै थ्याङ्क यू भन्छु। अहिले चाहिँ फाइनली हामी म्याडमहरूसँग लास्ट म्याडमहरू हुनुहुन्छ, सर हुनुहुन्छ, हाम्रो रेस्पेक्टेड सर म्याडमहरू हुनुहुन्छ। अहिले चाहिँ हामी सर म्याडमहरूसँग छौँ है त म्याडमहरू है। अहिले चाहिँ हाम्रो फिफ्थ लास्ट नै होला सर होला। हजुर हाम्रो म्याडमहरू यता हुनुहुन्छ, यता सरहरू पनि हुनुहुन्छ। युट्युबमा आउँछ हेर्नु है त है। नमस्कार दर्शकले, हाम्रो अभिष मरिन सरको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। हो नि म्याडम एकदम हजुर, हामी त्यस्तो नराम्रो पनि बोलेको छैनौँ होइन, त्यस्तो नराम्रो होइन हो नि, हामी त्यस्तो हो नि सर एकदम होइन, हामी त्यस्तो फाल्टु पनि बोलेको छैन म्याडम होइन, कस्तो नराम्रो भन्ने कुरो पनि हुन्न होइन। किन हाम्रो पालपाल साथी होइन नजिक छौँ। हामी यस्तो एन्टी लाइटमा पढाउँ है, यता दामी देखिन्छ हो, यहाँ राम्रो यता राम्रो क्लियर देखिन्छ, किन त्यो एन्टी लाइटमा पर्छ कि दामी देखिन्छ है यता है। अब चाहिँ यता हाम्रो सर म्याडमहरू सर हुनुहुन्छ, हाम्रो चाहिँ योगा सर हुनुहुन्छ होइन। हाम्रो किसन सरलाई वेलकम छ है र सर है, अफलाइन सर हुनुहुन्छ, अब किसन सर पाल्पाबाट हुनुहुन्छ सबैजना होइन। अनि हाम्रो चाहिँ अनि हाम्रो यता म्याडमहरू हुनुहुन्छ, ठिक छ। हाम्रो सर अलि यता आउनु, हामी एन्टी लाइटमा पढ्नु पर्यो कि पारेर यता चाहिँ राम्रो देखिन्छ कि फेस काठमाडौँमा आउँछ मेरो है त है। ल ठिक छ, हामी चाहिँ यो मेमोरी पनि हुन्छ, युट्युबमा कहिले पनि भिडियो हुँदैन मैले दिनु बेलासम्म होइन, हामी त्यस्तो फाल्टु पनि बोलाएको छैनौँ होइन। म मैको पनि गएको छु मलाई के अरे रुकुम मैको अहिले चाहिँ हामी थारूमा चाहिँ होइन
हाम्रो चाहिँ यस्तो थाहा छ कसको कता ए ल ल ल कहीँ यहाँ जाउँ न हेर्नुहोस् ल हामी गाई चाहिँ देख्न सक्नुहुन्छ दिस इज आवर क्याम्प फायरिङ इट्स ब्युटिफुल है हाम्रो चाहिँ क्याम्प फायरिङ आज चाहिँ हाम्रो चितवन सौराको चाहिँ हाम्रो सरहरू म्याडमहरू सबै यतै हुनुहुन्छ होइन सर म्याडमहरू हुनुहुन्छ यस्तो भोपाल देखाएको छ क्याम्प फायरिङ चाहिँ दिस इज ब्युटिफुल क्याम्प फायरिङ भोपालले राम्रो लाग्यो मलाई चाहिँ यसको फुल भिडियो चाहिँ युट्युबमा आउँदैछ गाइसहरू हेर्नु होला है त हाम्रो सर म्याडमहरू सबै यता हुनुहुन्छ है त ल त्यो हाम्रो समुदायमा निकै नै पछिल्लो नाच है त गाइसहरू हुन्छ ल मेरो कस्तो लागिरहेछ तपाईँहरूलाई राम्रो लागिरहेछ हजुर ल ल ओके डान्स गरिरहन्छ म्याडमहरू चाहिँ होइन डान्स गर्नुलाई चाहिँ हामी क्याम्प फायरिङ ब्युटिफुल क्याम्प फायरिङ बिताइरहेको छौँ अनि त्यही हो जस्तो कि मोबाइलले दामी भइरहेको छ है त के छ सर सन्चै हुनुहुन्छ है ओके ल ओके ल हाम्रो सर चाहिँ यता हुनुहुन्छ सर है त ल सर ल ल ओके सर युट्युबमा आउँछ है त ल ओके सर ल ओके सर ल ल सर ल ल म्याडमहरू यता हुनुहुन्छ यो चाहिँ हाम्रो थारू नाच चाहिँ अहिले भइरहेको छ एकदम ब्युटिफुल है मलाई चाहिँ एकदम मन पऱ्यो है युनिक है ल सर के छ हेलो सर के छ अरे दिन्छ ल ओके ठिकै छ यहाँ चाहिँ बसिरहेको छ अहिले हाम्रो सरसँग चाहिँ लाइभ गर्नुभयो हजुर लाइभ गर्नुभयो होइन यो भिडियो ब्लग हामी चाहिँ यो मसिली नाच एकदम ब्युटिफुल छ है एकदमै दामी छ है त गाडी देख्न सक्नुहुन्छ ब्युटिफुल नाइस है ल हुनुहुन्छ पोखरा म्याडम है त ब्युटिफुल ल सर समीर सर केही जाओस् ल कस्तो लागेको छ आइयो हजुरलाई ल आइबिओ 5 मा छौँ आज आयो आइबिओ 5 को सेकेन्ड लास्ट डे को क्याम्प फायरिङमा छौँ क्याम्प फायरिङको पनि आज हामी थारू सांस्कृतिक डान्स नृत्य अवलोकनमा छौँ हजुर छ हाम्रो नृत्य यता भइरहेको चाहे हाम्रो खानपानहरू भइरहेको छ देख्न सक्नुहुनेछ बिजनेसले हामीलाई यो लेभलसम्म ल्याइसकेको छ कि हामी विभिन्न ठाउँमा गएर प्रोग्राम ट्रेनिङ लिने र विभिन्न ठाउँको कला संस्कृतिहरू हेर्ने एउटा माहौल यो बिजनेसले दिएको छ भने अर्निङको कुरा त छँदैछ पर्सनल डेभलपमेन्टको कुरा त छँदैछ जो हामी धेरै कुरा चाहिँ हामीले एउटा हेर्ने यो अवसर चाहिँ हेल्दी लिभिङले दिएको छ यो हाम्रो हेल्दी लिभिङ ड्रिम टिम च्यालेन्जरबाट भएको 5औं आइबिओ प्रोग्रामको आज सेकेन्ड लास्ट डेमा छौँ ओके ल हुन्छ के वेल हुन्छ ओके इन्जोय ल ओके ल थ्याङ्क यू सो मच ल थ्याङ्क यू समीर सर है त ल ओके ल थ्याङ्क यू सो मच सर हजुरलाई ल ओके चाहिँ हामी अहिले चाहिँ यो अब हामी क्याम्प फायरिङ गरिरहेको छ दिस इज अ ब्युटिफुल क्याम्प फायरिङ एकदमै मेरो लाइफको चाहिँ एकदमै ब्युटिफुल मोमेन्ट ल
ल हाम्रो जिएम सरलाई के जाओस् ल सर कस्तो लाग्यो सर तपाईँलाई आइबिओ सर भन्नु सर आइबिओ कस्तो लाग्यो सर भन्नु सर यो आइबिओ हामीले जति पनि मेहनत गरिरहेको छौँ हो सर र एउटा त्यहाँनिर कहाँनिर चाबी लगाउने भन्ने कुरो हो सर एकदमै सर पत्ता लगाउन नसकेर मेहनत बढी भयो सफलता कम भयो र यसपालि हस् ल सर ओके ओके सर हजुर ल कहाँनिर हजुरको भनिरहनु चाबीलाई कहाँनिर लगाउँदाखेरि खुल्छ भन्ने कुरो यहाँनिर त्यो आइडिया चाहिँ पाइयो ओके ल हस् ल ओके थ्याङ्क यू सो मच सर ल जिएम सर है त ल ओके ल हाम्रो सरलाई पनि है त ल ओके ल ल
वाउ बब्बाल भएर छ हाम्रो सर म्याडम सबैजनाले सक्नु भएको छ म्याडमहरू अब ल्याउने हुन्छ होला हाम्रो कता गर्नुभयो समीर सरहरू ओके भइसक्यो नास्ता अब त खाने होला है खाना पनि आज खाना अहिले होइन हजुर बनाएको छ नि र हजुर अहिले चाहिँ हामी खाना खाँदैछौँ गाईहरू अहिले चाहिँ जान भएर चाहिँ पुरै हजुर के हुँदा होइन म उता गएको थिएँ एउटा अहिले चाहिँ हामी गएको छु आज हामी सेकेन्ड लास्ट डे है यो प्रोजेक्ट चाहिँ दामी देखेर चाहिँ त्यसरी हाम्रो डान्स गरिदिन्छ अब हामी केही खाना खान्छौँ है बोब्बाल निस्किएको छ तर खतरा निस्कियो कि तपाईँको पुरै होइन ए पुरै अलिकति मोटोपन पनि त हुनुहुन्छ होइन त्यो पनि त पुरै कसैको बानी हुन्छ सर होइन सर होइन के चाहिँ चाहिँ बेलुका चाहिँ डिनर लिँदैछौँ हाम्रो म्याडमहरू हुनुहुन्छ यता सरहरू हुनुहुन्छ यता है नास्ता हामी डिनर लिँदैछौँ हाम्रो म्याडम हुनुहुन्छ हाम्रो म्याडम चाहिँ यहाँ हुनुहुन्छ हाम्रो अमृता म्याडम हुनुहुन्छ हामी खाना खाँदैछौँ डिनर लिँदैछौँ है त गाइजहरू ल ओके अनि गर्दै गयो अब सामान त कति समात्यो त्यो सुनौली बढाउनु पुरै नगर्नु कति अब त्यो उहाँलाई समातेछ फेरि है भेट्न गयो डिस्प्ले प्लान देखाइदियो डिस्प्ले के भन्छ यो नेपालमा चाहिँ लन्च हुन्छ नि त्यो कुन ठाउँ अरे पोखरा खोला डम्बोलीको डिपो मलाई चाहिन्छ अरे तर समात्नु भन्दा पहिला चाहिँ उहाँलाई कि सामान छोड कि गाडी छोड भनेर कि उहाँले सामान छोडेर आएछ हुन्छ प्लान देखाउँदा फेरि त्यति मान्छे कन्भिन्स हुन्थ्यो कि त्यस्तो फेयर प्लान थियो हाम्रो कि त्यसैको बलमा हामी यहाँसँग आज यतिको फेयर प्लान कुनै इन्डस्ट्रीमा छैन यस्तो हुन्छ